सम्पूर्णलाई यो मैले आज अस्ति एउटा भर्खरै यो हाम्रो यो किराँत युनियनले एउटा अत्यन्तै महत्त्वपूर्ण विषय शीर्षकलाई लिएर वक्तृत्व कला अनलाइन वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुभएको थियो। त्यो एकदम सराहनीय छ, एकदम राम्रो। त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अब यो मातृभाषामा शिक्षा भन्ने शीर्षकलाई लिएर उहाँहरूले एउटा अनलाइन वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्नुभएको थियो। यसमा पनि मैले मेरा आफ्ना भनाइहरू राखेको थिएँ र राख्न पाएँ। त्यसको लागि म अत्यन्तै आभार प्रकट गर्दछु। एकदम हृदयदेखि नै धेरै धेरै खुसी छु। अब त्यसमा मूल्याङ्कन पनि भइसक्यो। त्यसमा हाम्रो धेरै साथीहरूले पहिलो, दोस्रो, तेस्रो पुरस्कार पाउनुभयो। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु म मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र त्यसको बारेमा फेरि पनि केही भन्न चाहन्छु, किनभने त्यो दिन मैले केही कुराहरू भने। यो कुरा चाहिँ वादविवाद मात्रै सीमित नरहोस्। यो चाहिँ एउटा हाम्रो जस्तो नेपाल जस्तो धेरैवटा भाषा भएको मुलुकमा यो कुरा सबैले बुझ्न जरुरी छ। यो एउटा एकदम राम्रो लाग्यो मलाई। यसको बारे मैले त्यो दिन त बोलेँ। ती कुरालाई अब समय अभावको कारणले व्याख्या गर्न पनि अब सम्भव थिएन। जति जे छ 5 दिनभित्रमा सक्नुपर्ने नियम भएको कारणले नियमभित्र बस्दाखेरि पुरै कुराहरू कस्तो कुराहरू के कुराहरू भन्ने थियो। अब त्यस मेरो भिडियोमा एकजना साथीले के भन्नुभएको छ भने अलिकति वायत कुराहरू बोलिएको छ। भाषासँग सम्बन्धित पनि रोग हुन्छ र भन्ने कुरा गर्नुभएको छ। अनि अलिकति धेरै नै रिसर्च गरेर बोल्नु होला, अलिकति झुट कुराहरू नबोल्नु होला भन्ने कमेन्ट पनि छ। प्लस राम्रो कमेन्ट पनि छ हैन। ठिकै छ, त्यसलाई मैले त्यस्तो अन्यथा लिदिनँ। रिसर्च गरेर बोल्नु होला भन्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद। किनभने उहाँले सम्झाउनु भएकोमा उहाँलाई पनि फेरि आफूले पनि रिसर्च गरेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु उहाँलाई पनि। र म आफू पनि उहाँले भनेको कुरालाई आत्मसात गरी आगामी दिनहरूमा अझ बढी रिसर्च मैले त्यो कुराहरूलाई एकदम रिसर्च गरेरै भनेको र रिसर्च गरेरै बोलेको कुरा हुन्। त्यसकारणले अझै पनि त्यसमा अपुग के भयो, त्यसमा अझै पनि केही म प्रमाणहरू पुर्याउने प्रयास गर्नेछु आगामी दिनहरूमा। त्यसको लागि उहाँलाई पनि अब धेरै धेरै धन्यवाद। अझै बढी रिसर्च गर्नुपर्छ भन्ने उहाँको पनि एउटा सल्लाह हो, त्यसलाई पनि म मान्छु। अब मैले यसमा पनि भन्न चाहन्छु, अब शिक्षा के हो भनिरहँदा मैले आज अलिकति विस्तृत रूपमा भन्छु। शिक्षा के हो भनिरहँदा हामीलाई यो एजुकेसन फ्याक्टरमा पढ्ने विद्यार्थी हामी अहिले नेपालको सबैभन्दा ठुलो क्षेत्र ओगटेको नै अहिले शिक्षा संकायशास्त्रले हो। उहाँहरूले अब त्यसको बारेमा धेरै बोलिरहनु पर्दैन। यसो मैले त्यो दिन एउटा असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भन्ने एउटा संस्कृत श्लोक थियो, त्यो नै काफी छ मात्रै भने। अब शिक्षा भनेको अब त्यो चाहिँ हुन चाहिँ असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भन्ने एउटा संस्कृतको लाइन चाहिँ धेरै कुरामा जोड्न मिल्छ। मैले यसलाई शिक्षासँग जोडेँ। शिक्षा भनेको असत्य मार्गबाट सत्य मार्गमा डोर्याउने एउटा वस्तु हो, विषय हो। अँध्यारोबाट उज्यालोतिर डोर्याउने एउटा विषयवस्तु शिक्षा बनेको कारणले यो असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भन्ने शब्द अत्यन्तै सान्दर्भिक छ। शिक्षा के हो भन्दा यी दुईटा कुराले अत्यन्तै छर्लङ्ग पार्छ। योभन्दा राम्रो परिभाषा अरू पनि छन्, धेरै विद्वानहरूले परिभाषा गरेका छन्। मैले त्यो दिन एकदम थोरै समयको कारणले एउटा संस्कृत श्लोकलाई ल्याएँ। असत्य मार्गबाट सत्य मार्गमा डोर्याउँछ शिक्षाले हामीलाई। अँध्यारो अन्धकारबाट हामीलाई ज्योतिर्गमय उज्यालोतर्फ डोर्याउँछ। त्यसपछि आयो मातृभाषा। मैले मातृभाषालाई पनि धेरै परिभाषासँग जोडिनँ। त्यो दिन अक्सफोर्ड लर्नर शब्दकोशलाई मात्रै मैले त्यसमा सम्बोधन गर्न भ्याएँ। धेरै कुरा अटाउन सकिन्न थियो। मातृभाषा भनेको चाहिँ मैले त्यो दिन सबै प्रतियोगीहरूको भिडियो पनि हेर्ने मौका पाएँ। धेरै खुसी लाग्यो। धेरै राम्रो शब्दहरू बोल्नु भएको छ। अब उहाँहरूले
एउटा आमाको काखमा दुध खाँदाखेरि, आमाले लोरी गाउँदाखेरि सँगसँगै बच्चाले ती कुराहरू जानी नजानी सुनि हजारौँचोटि। मेरो एउटा मैले चाइनामा मैले कुङफु सिक्दाखेरि, बेसिक कुङफु सिक्दाखेरि मेरो एउटा गुरुले भन्नुभएको थियो, त्यो कुरा म कहिले पनि बिर्सन्न। त्यो कुरा चाहिँ एकदम मलाई यस्तो मनमा गएको छ कि तपाईँले कुनै पनि त्यो कुङफुको मोसनहरू पर्फेक्ट बनाउनको लागि एउटा मोसन एटलिस्ट 1000 टाइम भनेको छ। एउटा मोसन 1000 चोटि रिपिट गर्नुपर्छ यदि एउटा मोसनले पर्फेक्ट बनाउने हो भने भनेको छ। ती कुरा जीवनको हरेक पाटामा लागू भएको मैले देख्छु, लागू भइरहन्छ। कुनै पनि कुरा सिक्नु छ भने समय दिनै पर्छ। र अर्को भनाइ फेरि त्यो पनि मलाई एकदम दिमागमा छिरेको छ। त्यो पनि है, मेरो चाइनिज शिक्षकले भन्नुभएको थियो, होइन मलाई चाइनिज भाषा किन आउँदैन गुरु, मलाई किन यति गाह्रो भयो चाइनिज भाषा सिक्न, कुनै त्यस्तो सर्टकट मेथड छैन भन्दाखेरि उहाँले भन्नुभयो, अब कण्ठ पार्ने एउटा होला आफ्नो ठाउँमा छ, अर्थ नबुझ्ने फटाफट भन्ने त्यो आफ्नै ठाउँमा छ। तर के हो भने देयर इज नो एनी सर्टकट मेथड टु रिच इन द डेस्टिनेसन। डेस्टिनेसनमा पुग्ने कुनै पनि छोटो माध्यम हुँदैन। त्यस्तै सिकाइमा पनि छोटो माध्यम हुँदैन। तिमीले त्यो कुरा जान्न चाहन्छौ भने त्यसमा तिमी डिभोटेड बन्नै पर्छ, तिमीले समय दिनै पर्छ, तिमी धैर्य बन्नै पर्छ भन्नुभएको थियो। यो कुरालाई पनि मैले आत्मसात गरेको छु। कुनै पनि एउटा कुरा सिक्नको लागि हामी धैर्य हुनुपर्छ र त्यसमा पर्याप्त मात्रामा समय दिनै पर्छ। होला छोटो समयमा सिकेको ज्ञान अलिकति यो एक्जिक्युटिभ फङ्सन भनौँ न, यो वर्किङ मेमोरी राम्रो हुने मान्छेले छिटो पनि टिपिन्छ, अथवा त्यो अब राइट ब्रेन बेसी मात्रामा एक्टिभ गराउनु। तर अब त्यो राइट ब्रेन बेसी मात्रामा एक्टिभ गराउने पनि त समय लाग्छ नि, सोच्ने बित्तिकै हुँदैन नि। जस्तै त्यो अहिले एकजना यो सामाजिक सञ्जालमा भाइरल विजय साई भाइ छ, उहाँले एउटा बुक, एउटा महाभारतलाई 10 मिनटमा पढ्न सक्नुहुन्छ। उहाँको आफ्नो साधना, आफ्नो तपस्या उहाँको ठाउँमा छ, उहाँको क्षमता अद्भुत छ। उहाँको पनि यो जस्तै त्योभन्दा पहिला एउटा होवार्ड बग भन्ने अमेरिकाबाट होवार्ड बगले नै विश्वको सबैभन्दा पहिलो स्पिड रिडर भन्ने 1 मिनटमा 25,000 शब्दहरू मेमोराइज गर्न सक्ने क्षमता भएर गिरिज बुकको नाम लेखाउनु भएको थियो। उहाँको पनि एकदम खतरा पढ्ने शैली, दिमाग तेजिलो दिमाग भएको, अनि उहाँले चाहिँ सरर हेर्नुहुन्थ्यो। त्योभन्दा खतरा मैले अहिले विजय साई भाइले पनि देखेको छु। तर त्यसपछि जापानकी एउटा शिक्षिका थिइन्, युमिको भन्ने। युमिको शिक्षिकाले विद्यालयमा पढाउने क्रममा आफ्नो बालबच्चाहरूबाट उहाँले पनि केही अनुसन्धान गरेर क्वान्टम स्पिड रिडिङ भन्ने बुक निकालेर विश्व प्रसिद्ध प्रख्यात भइसक्यो। त्यो बुक पढ्ने अवसर अहिलेसम्म पाइएको छैन, मैले खोजी छु। त्यो बुक अब अनलाइनमा पाइन्छ, तर डलरमा किन्नुपर्ने हुन्छ। त्यो बुक साह्रै नै विश्वमा प्रसिद्ध बुक हो, सबैले पढ्न खोजेको, अत्याधिक सर्वाधिक मागिएको र किनिएको बुक पनि भनौँ। त्यसमा क्वान्टम स्पिड रिडिङ छ। त्यसमा पनि तपाईँले किताब फरर पल्टाएको भरमा पुरा किताबभित्र के छ सबै जे सोध्यो त्यही, कति नम्बर पेजमा कति छ भन्नेको त्यो पिक्चर रिडिङ। त्यसमा चाहिँ के भनेको छ भने यो राइट ब्रेन दाहिनेपट्टिको दिमागलाई एक्टिभ बनाउनुपर्छ, त्यसपछि हामीले पिक्चर रिडिङ गर्न सक्छौँ। जसको लेफ्ट माइन्ड एक्टिभ हुन्छ त्यो तार्किक कुरा गर्न सक्छ, र जो चाहिँ राइट ब्रेन चाहिँ एक्टिभ गर्न सक्छ उसले चाहिँ कल्पना गर्न बेसी सक्छ उसले भन्ने अब साइन्टिस्टहरूको एउटा भनाइ नै छ। उनीहरूले प्रमाणित गरिसक्नु भएको छ। यी कुराहरू सबै अब भाषा पढाइ लेखाइसँग सम्बन्धित छ। उहाँलाई मैले जवाफ दिएँ, उहाँले मेरो कमेन्ट हेर्नुभएको छ भने, यो भिडियो हेर्नुभयो भने उहाँले पनि सुनिदिनु होला। यो दिमागसँग सम्बन्धित छ, रोगसँग पनि सम्बन्धित छ भाषा। अहिले साइकोलिङ्ग्विस्टिक भनेको, मनोभाषा विज्ञान भनेको तपाईँले पाउल ब्रोका र वर्निकेजको हिस्ट्री हेर्नु होला। पाउल ब्रोकाले फ्रन्टल लोबको अगाडिपट्टिको दिमागमा स्पिच प्रोडक्सन हुन्छ भन्नुभएको छ भने, त्यस्तै वर्निकेजले यो टेम्पोरल लोब साइडभन्दा अलिकति माथि पराइटल लोब र टेम्पोरल लोबको बिचमा, टेम्पोरल लोबमा चाहिँ त्यहाँ चाहिँ वर्निकेज एरिया भनेर चिनिन्छ। त्यसले चाहिँ इन्टरप्रिटेसन गर्ने काम गर्दछ। यदि त्यो पार्ट्समा चोट पुग्यो भने वी क्यान नट स्पिक
We can't speak fluent, but we cannot understand what he is asking है। उसले सोधेको प्रश्न के हो बुझ्न सक्दैनौँ, तर हामीले फटाफट बोल्न सक्छौँ। त्यसलाई चाहिँ अब अफेजिया, ल्याङ्ग्वेज अफेजिया भन्छन्। ल्याङ्ग्वेज अफेजिया भनेको भाषामा आउने त्रुटिहरू। त्रुटि भन्दा पनि त्यो चाहिँ एक किसिमको खराबी नै हो, दिमागको कारणले भाषामा आउने खराबी। यो कुरा हेर्नु होला, भाषालाई चाहिँ दिमागसँग जोडिन्छ, दिमागको अथवा रोगसँग जोडिन्छ र भन्ने कुरो यो। ब्रोकाज अफेजिया भनेको एउटा रोग हो जसले ल्याङ्ग्वेज प्रोडक्सनमा के गराउँछ भने ल्याङ्ग्वेज प्रोडक्सन हुनबाट त्यसले एकदम त्यसमा चाहिँ एक किसिमको अफेजिया आउँछ। वी क्यान नट स्पिक फ्लुन्ट, हामी फ्लुन्ट बोल्न सक्दैनौँ। हामी चाहिँ त्यसमा चाहिँ के हुन्छ भने टेबलबाट गमला खस्यो भन्दाखेरि उसले सबै बुझिरहेको हुन्छ, किनभने उसको त्यो पराइटल लोबको त्यो अन्डरस्ट्यान्डिङ एरिया त ठिक छ है, त्यो इन्टरप्रिटेसन पार्ट त ठिक छ। अनि जब ल्याङ्ग्वेज प्रोडक्सन गर्ने बेलामा त्यो दिमागले हाम्रो अवयवहरूलाई अर्डर गर्नुपर्ने अर्डर गर्न सक्दैन। त्यस कारणले मान्छेले बेसरी बोल्न प्रयास गर्छ, सक्दैन। किनभने हाम्रो हात खुट्टा चल्ने, तपाईँले स्ट्रोक भन्ने त सुन्नु भएको छ। स्ट्रोक दुई किसिमका हुन्छन् दिमागमा, एउटा ब्लड भेसल्स फुटेर रगत दिमागमा जमेर पनि स्ट्रोक हुन्छ भने, अर्को कुरो ब्लड भेसल चाहिँ ब्लक भएर दिमागमा अक्सिजन नपुगेको कारणले दिमागभित्रका न्युरोनहरू मरेको कारणले पनि तपाईँको एकपल्टको शरीर नचलेको हुनसक्छ, प्यारालाइज हुन्छ हो। यस्ता दुई किसिमको स्ट्रोक हुन्छन्। तपाईँको मस्तिष्कमा अलिकति पनि अक्सिजन पुगेन भने मस्तिष्कको न्युरोनहरू क्रमशः मर्दै जान्छन्। न्युरोनहरू मर्यो भने न्युरोनले के अरे यो अर्डर गर्ने, यो गर उ गर भनेर अर्डर गर्ने क्षमता गुम्छ। त्यो कारणले हाम्रो हात खुट्टा चल्न छोड्छ, प्यारालाइज भइन्छ। हाम्रो यो स्पिच पनि त्यही हो। यदि यो स्पिच प्रोडक्सनको पार्ट्स, ब्रोकाज एरियाको पार्ट्समा चाहिँ ड्यामेज भयो भने हामीले बोल्न सक्दैनौँ। हामीले उसले सोधेका कुरा सबै बुझ्छौँ, उसले भनेका कुरा सबै बुझ्छौँ र उसले भनेका कुराको जवाफ दिने बेलामा हाम्रो मुख फुट्दैन। अनि गमला भेस यो टेबलबाट खस्यो भन्दाखेरि उसले बोल्छ गमला खस्यो हो। यसरी उसको चाहिँ यो अनग्रामेटिकल्स वर्डहरू प्रडक्ट गर्छ। यो उसको एउटा बोल्न नसक्ने रोग हो। यो फ्रन्टल लोबको अगाडिपट्टि दिमागको चारवटा लोब मध्येमा फ्रन्टल लोबमा चोट पुग्यो, त्यनी ब्रोकाज एरियामा चोट बग्यो भने हामीले सबै कार्य बुझ्छौँ, हामी सबै हिसाबले ठिक हुन्छौँ, मात्र बोल्न सक्दैनौँ। तर वर्निकेज एरियामा हाम्रो चोट पुग्यो भने, वर्निकेज एरियाले काम गर्न सकेन भने हामीले अरूले बोलेको कुरा सुन्छौँ, पराइटल लोबबाट भित्र जान्छ साउन्ड। तर पराइटल के अरे टेम्पोरल लोबबाट भित्र जान्छ, दुईपट्टि हुन्छ हाम्रो टेम्पोरल लोब। टेम्पोरल लोबबाट भित्र त जान्छ, तर पराइटल लोबमा पुगेपछि त्यसलाई इन्टरप्रिटेसन गर्ने बेलामा उसले बुझ्दैन। त्यो चाहिँ नबुझेपछि त्यसले चाहिँ सही निर्देशन दिँदैन फ्रन्टल लोबलाई। फ्रन्टल लोबलाई त्यो स्पिच प्रोडक्सन एरियालाई चाहिँ सही निर्देशन दिएन भने त्यो स्पिच प्रोडक्सनले चाहिँ काम गर्दैन। अनि स्पिच प्रोडक्सनले काम नगरेपछि हामी चाहिँ राम्ररी बोल्न सक्दैनौँ है। यो अनि यो हो, यो हिसाबले पनि भाषा चाहिँ यो पाउल ब्रोका भन्ने एउटा डक्टर हुन्, उहाँले र वर्निकेज उहाँ न्युरोलोजिस्टहरू हुन्, उहाँहरूको आफ्नो अनुसन्धान र आफ्नो रिसर्च र उहाँहरूले प्रमाणित गरेको कुरो हो यो। यसमा विवाद गर्न योग्य त्यति मलाई लाग्दैन। यो कारणले पनि रोगसँग भाषाको सम्बन्ध छ। यो भिडियोलाई हेरिदिनु होला, यो तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसपछि अब मैले मातृभाषा अक्सफोर्ड लर्नर शब्दकोशका अनुसार मातृभाषा भनेको जन्मजात रूपमा सबैभन्दा पहिला बोल्न जानिएको, जन्मजात रूपमा सबैभन्दा पहिला बोल्न जानिएको भाषा हो भने अक्सफोर्ड लर्नर डिक्सनरी है यो। अब मैले चाहिँ के सिकेको छु भने कुनै पनि कुरालाई भन्नुभन्दा अगाडि त्यो पहिला नै कसैले पत्ता लगाइसकेको थियो कि थिएन त्यो कुरा नि हेर्नुपर्छ। त्यो कारणले धेरैले मातृभाषाको बारेमा अनुसन्धान गरिसक्नु भएको छ। त्यो कारणले उहाँहरूको कुराले पढ्दाखेरि अक्सफोर्ड लर्नर शब्दकोशको हेरेँ मैले, जन्मजात रूपमा सबैभन्दा पहिला बोल्न जानेको भाषा। जन्मजात रूपमा सबैभन्दा पहिला बोल्न जानेको भाषा भनेको आमाको काखमा सिकिन्छ। तर आमाको काखमा मात्रै होइन, यदि आमाले तपाईँलाई फालिदियो भने कोक्रोबाट, आजकल त धेरै बच्चाहरू बेवारिसे फालिएका पनि हुन्छ नि त, जसले पाल्छ नि बाबुको काखमा पनि सिक्छ उसले, अथवा दाइ आमाको काखमा पनि सिक्छ। अब आमाको काखमा सिक्ने भाषा मात्रै मातृभाषामा शिक्षा, मातृभाषा भन्न खोजिएको होइन। मातृभाषा भनेको मातृ भनेको आमा, भाषा भनेको भाषा, आमाबाट सिकेको भाषा मात्रै मातृभाषा होइन कि
उसले जन्मजात रूपमा सबैभन्दा पहिला बोल्न जानेको भाषा। यदि तपाईँ कुनै पनि जाति नेपालभित्रको मानौँ राई जातिमा जन्मिनु भयो, तर तपाईँको राई आमाले तपाईँले हेर्नु भएन र राई बाबुले पनि हेर्नु भएन, तपाईँले एउटा खैरेले लगेर तपाईँलाई अमेरिका लगेर तपाईँ मान्छे चाहिँ राई तर अमेरिका पुर्याइदियो भने अमेरिकामा तपाईँले जन्मजात रूपमा तपाईँले के सिक्नुहुन्छ? इङ्ग्लिस सिक्नुहुन्छ। त्यो त तपाईँको मदर टङ हुन्छ, त्यो त तपाईँको मातृभाषा बन्छ। राई हुँदा हुँदै पनि तपाईँको भाषा मातृभाषा इङ्ग्लिस बन्न सक्छ। मैले भन्न खोजेको मातृभाषा भनेको सबैभन्दा पहिला बोल्न जानिएको भाषा हुन्छ लाइफमा, जीवनमा। अब बाई मदर टङ पनि हुन्छ र मोनो मदर टङ, अब सिङ्गल मातृभाषी पनि हुन्छौँ र बहु मातृभाषी पनि हुन्छ। बहु मातृभाषी भनेको दुईवटा भाषा प्यारलाल रूपमा सिक्छौँ। हुन त अब एक्ज्याक्ट प्यारलाल त्यो जोमेट्रीको जस्तो एक्ज्याक्ट प्यारलाल त हुँदैन, अलिकति तलमाथि त हुन्छ, तर स्पिकरलाई थाहा पाउँदैन म कुन भाषामा चाहिँ मेरो फ्लुएन्सी बेसी छ भन्ने कुरो थाहा पाउँदैन। ऊ नेपालीमा सिफ्ट गर्दा नेपाली नै फ्लुएन्सी छ जस्तो लाग्छ। र आफ्नो मदर टङ भनिन्छ जुन हो, त्यसमा चाहिँ तपाईँ फ्लुएन्सी तपाईँको आफ्नो त्यसमा सिफ्ट भएको बेला बोल्नु भयो भने त्यसैमा तपाईँको फ्लुएन्सी जस्तो लाग्छ। जस्तै म जन्मजात रूपमा मेरो आफ्नो लोरुङ भाषा र नेपाली भाषा दुईवटै सिकेँ। जन्मजात रूपमा दुईवटै भाषा सिकेँ। मलाई थाहा छैन कुन भाषा अगाडि र कुन भाषा पछाडि सिकेँ भन्ने मलाई कुनै पनि याद छैन। त्यसैले दुईवटै भाषा मेरो लागि बराबर हो। दुईवटै भाषा मेरो लागि मदर टङ नै हो, नेपाली पनि लोरुङ पनि। किन भन्दा म लोरुङमा सिफ्ट गरेँ भने लोरुङमै मात्रै कुरा जान्छ, अब फेरि नेपालीमा सिफ्ट गरेँ भने नेपालीमै मात्रै आउँछ। त्यसपछि मैले इङ्ग्लिस भनेको त सिकेको, मैले क्लास 4बाट सिकेँ मैले इङ्ग्लिस। अनि हुँदा हुँदै युनिभर्सिटीमा सिकेँ। त्यसपछि चाइनिज भाषा पनि मैले सिकेँ। चाइनिज भाषा मैले सिकेको त गत साल 3, 4, 5 वर्ष मात्रै हुँदैछ। यसरी पछि लर्न गरिएको भाषा भनेको दोस्रो भयो। जन्मजात सिकेको भाषा पहिलो। दुईटै पहिलो भाषा पनि हुन्छ। मेरो दुईवटा भाषा पहिलो भाषा, दुईवटै मात्रै मदर टङ हो। तर अब परिभाषामा गएर तिम्रो मदर टङ के हो भन्यो भने म लोरुङ भन्छु। तर यस बोथ लोरुङ एन्ड नेपाली दुईटै मेरो लागि मदर टङ भइदियो बाई चान्स। अब तर मलाई थाहा छैन मैले नेपाली पहिला सिकेँ या लोरुङ पहिला सिकेँ, आई डोन्ट नो है। मलाई मेरो आमाले काखमा हुँदाखेरि दुईटै भाषाले बोलायो होला सायद। त्यो कारणले मैले जब मेरो थाहा पाउने सेन्स आउँदैदेखि मेरो चाहिँ दुईवटा भाषै बराबर बोल्थेँ। अनि अहिले पनि त्यस्तै नै छ लगभग के त्यस्तै नै छ। अब लोरुङको धेरै वर्डहरू त लोप भइसक्यो, किनभने ल्याङ्ग्वेज कन्ट्याक्ट भएपछि त्यसमा अब ग्रामरमा चेन्ज आउँछ, फोनोलोजीमा चेन्ज आउँछ, हरेक कुरामा चेन्ज आउँछ। हुँदा हुँदै शब्द हराउँछ, लोन वर्ड हुन्छ, त्यसलाई लिइन्छ। त्यस कारणले पनि यो चाहिँ अब एउटा एक किसिमको जे जस्तो भए पनि मदर टङ दुईवटा प्यारलल हिसाबमै आयो मेरो। अब प्यारलल भन्न जोमेट्रीको जस्तो प्यारलल हुँदैन, मैले अघि भनिसकेँ। त्यस कारणले मातृभाषा भनेको आमाको काखमा मात्रै नभई जन्मजात रूपमा सबैभन्दा पहिला बोलिएको भाषा नै मातृभाषा हो है। त्यसैले असत्यबाट सत्मार्गमा र अँध्यारोबाट उज्यालो मार्गमा डोर्याउने जुन शिक्षा छ नि अघि असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भन्ने हो, त्यो शिक्षा चाहिँ आफूले जन्मजात रूपमा सिक्न पाएको भाषामा पढ्नुपर्छ। किनभने त्यसमा पढ्न पाइयो भने बुझिन्छ नि त। अब त्यसमा चाहिँ नेल्सन मण्डेलाले भन्नुभएको छ, यदि उसले तपाईँले बुझ्ने भाषामा मात्रै उसँग कुरा गर्नु भने उसले चाहिँ बुझ्छ, दिमागमा पस्छ। तर उसको मातृभाषामा भनेको उसले जन्मजात रूपमा बोलेको भाषामा तपाईँले कुरा गर्नुभयो भने उसको हृदय छुन्छ भनेको छ नेल्सन मण्डेलाले है। यो हाम्रो फर्स्ट प्रतियोगी बहिनीले पनि भन्नुभएको छ र दोस्रोले पनि भन्नुभएको छ यो शब्द। तर दोस्रोले चाहिँ नेल्सन मण्डेलाले भन्नुभएको छ भनेर दोस्रो हुने बहिनीले चाहिँ नेल्सन मण्डेलाको नाम भन्नुभएको छ। तर पहिलो हुने बहिनीले चाहिँ नेल्सन मण्डेलाको नाम भनेको छैन, आफ्नै भनेर जस्तै भनेको छ त्यसमा प्रथम हुने बहिनीले। जे होस्, त्यो नेल्सन मण्डेलाले यसरी भनेका छन् है, नेल्सन मण्डेलाले त्यसो भनेछन्। त्यस कारणले पनि यो असत्यबाट सत्यमा र अँध्यारोबाट उज्यालोमा डोर्याउने जुन यस्तो राम्रो शिक्षा छ नि, शिक्षा भन्ने एउटा चिज, शिक्षा यति कर्णप्रिय शब्द हो नि, त्यो चिज चाहिँ उसले बोल्ने भाषामा, उसको मातृभाषामा, जुन भाषामा उसको सबैभन्दा धेरै फ्लुएन्सी हुन्छ, जुन भाषाले
जुन भाषामा कुरा गर्दै उसको आत्मा छुन्छ त्यो भाषामा शिक्षा हुनुपर्छ। त्यो कारणले मात्रै सिकाइ स्थायी हुन्छ। सिकाइ त स्थायी अस्थायी हुन्छ। अस्थायी सिकाइ सिकाउने कि स्थायी सिकाइ सिकाउने? अब स्थायी सिकाइ सिकाउने हो भने उसले बोल्न जानेको भाषामा सिकाउनुपर्छ। यो कारणले मातृभाषामा शिक्षा भनेको चाहिँ तपाईँको एकदम राइट कुरो हो। यसमा म धेरै खुसी छु आयोजन हो। यसको बारेमा बडो प्रचार प्रसार भयो हुन त अब आफ्नो आफ्नो बुझाइ हुन्छ है। यसमा एक हाम्रो सरले भन्नुभएको कुरा पनि म यसमा मनन गर्छु। कुनै पनि कुरालाई धेरै उचाल्न पनि हुँदैन, उचाल्यो भने थेचारिन्छ। मातृभाषालाई अहिले बढी मात्रामा उचालिरहेछन्, सबैजनाले एक्टिभेट गरिरहेछन्। एक्टिभेट गरिरहँदाखेरि उता धेरै शत्रु बढ्छन्। शत्रु बढ्यो भने त्यसले दबाउन खोज्छ अनि लडाइँ हुन्छ। लडाइँ भएपछि क्रास हुन्छ, बेफाइदा हुन्छ, मातृभाषा सबै हराउँछ भन्ने भनाइ पनि छ। तर यसमा चाहिँ त्यसरी नलिदिउँ। नेपालभित्रका सबै भाषाहरू, नेपालभित्र सबै जात जातिका भाषा, सबै जात जातिका संस्कृति भनेको नेपालको साझा सम्पत्ति हो। नेपाली भाषा होस् या राई भाषा होस् या तामाङ भाषा होस् या नेवारी भाषा है, यी सबै कुरो भनेको चाहिँ नेपालभित्रका साझा सम्पत्ति हुन्। यस कुरामा कुनै आपत्ति जनाउनु पर्दैन। हामी सबैले एक अर्काको संस्कृति, एक अर्काको धर्म, एक अर्काको भाषा चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ मान्नु पर्दछ। हामी सबैले उत्तिकै रूपमा सम्मान गर्नुपर्दछ। उसको भाषा हो, यस इट इज आवर कन्ट्रिज, आवर नेसन्स ल्याङ्ग्वेज, हाम्रो राष्ट्रको भाषा हो भनेर माया गर्न सिक्नुपर्छ। त्यसलाई फल्नाको भाषा, फल्नाको भाषा भन्ने एक किसिमको वातावरण सृजना नगरौँ। अवश्य पनि त्यो सृजना गर्न कसैले पनि चाहँदैनौ पनि र हुँदैन पनि, त्यो गर्न मिल्दैन र त्यसरी नबुझ्दिउँ अनुरोध। अब त्यसपछि मातृभाषामा चाहिँ त्यसैले पनि मातृभाषा शिक्षाको लागि अपरिहार्य छ। त्यो दिन मैले भने अब मातृभाषा बाँचे मात्र जाति बाँचिन्छ, यो ध्रुव सत्य कुरो हो भनेर मैले भने। अब भाषा बाँचे मात्रै जाति बाँचिन्छ, बाँच्न चाहिँ हुन चाहिँ यसको मतलब चाहिँ के हो भने भाषा नबाँचे पनि जाति त बाँचेको त हुन्छौँ, तर जाति बाँचेको अर्थ हुँदैन यसको मतलब। अब तिम्रो जात के हो भन्यो भने नागरिकतामा पढेर तपाईँको आफ्नो स्कुलको नागरिकता, आफ्नो नागरिकता अथवा त्यो भोटिङ कार्डमा केमा पढेर यसो हेर्ने हो मेरो जात त फलाना भनेर पढेर भन्नुहुन्छ है मेरो जात। तर तपाईँको भाषा खोइ भन्यो भने के जवाफ दिने त भाइ? उहाँ गरेर हेर्नै सकियो। थियो अरे उहिले जुजु बाजेले बोल्थ्यो अरे, हरायो अरे, आउँछ आउँदैन एउटा पनि, मलाई त यो नाना बुबु भन्न मात्रै आउँछ भनेर साइनो हेर्दा क्या लास्टमा त्यो मात्रै रहन्छ हो। यो कारणले पनि मातृभाषामा शिक्षा चाहिँ दिइराख्यो भने उसले कमसेकम पढेर भए पनि मातृभाषामा पढाइ हुन्छ भनेपछि त घरमा आमाले आफ्नो काखबाट सिकाउन थाल्छ बच्चा बच्चीलाई। अनि यो मातृभाषामा अहिले के चाहिँ खड्किएको छ भने यत्रो मातृभाषामा मेरो छोराले इङ्ग्लिस पढाउँछु, म आफ्नो भाषा सिकेर के काम भन्ने सङ्ख्या बढेको छ। त्यसको लागि हो मैले यो भाषालाई डिजिटसँग जोडेको, रोगसँग जोडेको अथवा मस्तिष्कसँग जोड्नुको कारण चाहिँ त्यो हो। अब आजकल के आइलाग्छ, हामीले यो कुरा बुझाउन सक्नुपर्छ कि समाजमा गएर भाषा धेरैभन्दा धेरै भाषा सिकेर के फाइदा भन्ने, त्यो फाइदा बताउन सक्नुपर्छ है हामीले भन्ने मेरो धारणा। त्यो फाइदा बताउन सक्यो भने त्यो समाजले बुझ्न सक्छ, ओहो मेरा छोराछोरीले त मेरो आफ्नो मातृभाषा त सिकाउनु पर्ने रहेछ भन्ने ज्ञान आउँछ। भाषा सिक्दैमा बेफाइदा हुँदैन। जस्तै मैले मेरो लोहोरुङ भाषा बोल्छु, यो भाषाको फाइदा के त? मलाई कुनै पनि हिसाबमा फाइदा गरेकै थिएन अहिलेसम्म, तर अहिले आएर मैले लिङ्ग्विस्टिक पढ्दाखेरि यो भाषाले मलाई बडो फाइदा पुऱ्यायो। अब त्यो एक्सक्लुसिभ र इन्क्लुसिभ भन्ने टर्म बुझ्नको लागि धेरै सजिलो बनाए। किन? लोहोरुङ भाषामा एक्सक्लुसिभ र इन्क्लुसिभ स्ट्रक्चर छ क्या, त्यो स्ट्रक्चरले मलाई बुझायो। अनि मलाई अहिले लिङ्ग्विस्टिक बुझ्न पनि मलाई यसले धेरै हेल्प गर्यो। म आफै बोल्न जान्दछु। त्यति मात्र होइन कि यसले विभिन्न ठाउँमा इक्जाम्पल दिन मजाले मिल्छ। इङ्ग्लिसको लेट्स गो र लेट अस गो हामी धेरै पढ्छौँ, भोग्छौँ है, र पनि बुझ्दैनौँ। तर लोहोरुङ भाषा बोल्ने मान्छेले त्यो बुझाउन धेरै सजिलो हुँदो रहेछ। मैले अहिले भर्खरै अनलाइन ट्युसन पढाइरहेको छु। त्यहाँनिर मैले यो लोहोरुङ भाषीहरूलाई लेट्स गो र लेट अस गो दुईवटा कुरा बुझाउँदाखेरि लोहोरुङ भाषाले इक्जाम्पल बनाएर बुझाउँदा मजाले उनीहरूले आत्मामा छिर्यो क्या। अब्राहम लिङ्कनले भने जस्तै मस्तिष्कमा मात्र होइन, आत्मामै छिर्यो। उनीहरूले मजाले बुझे लेट्स गो र लेट अस गो को मिनिङ के हो भनेर। किनभने त्यो इन्क्लुड समावेशी र असमावेशी स्ट्रक्चर चाहिँ लोहोरुङ भाषामा छ। त्यो कारणले उनीहरूले आफ्नो भाषामा भएको कारणले त्यसको सूत्र मजाले बुझेपछि त्यसलाई आत्मामा छिर्यो। त्यसरी मातृभाषामा शिक्षा गऱ्यो भने त्यसरी आत्मामा छिर्छ। मैले दुईवटा इक्जाम्पल दिँदैखेरि उनीहरूको आत्मामा छिर्यो, यस वी आर क्लियर भन्ने हो। त्यो कारणले पनि
मातृभाषा सिक्न बेफाइदा चाहिँ छैन है। मातृभाषीले मात्र होइन, गैर मातृले भाषी पनि सिक्दा फरक पर्दैन। किन? हामी त मातृभाषी होइनौँ नि त इङ्ग्लिसको लागि त, हिन्दीको लागि र चाइनिजको लागि त। तर भाषा सिकिराख्दा बेफाइदा चाहिँ छैन है। तपाईँले जति धेरै भाषा बोल्नुहुन्छ उति तपाईँले फाइदा। मैले भनेको छु अरे त्यो त्यहाँ जति धेरै भाषा बोल्न जानिन्छ त्यति नै फाइदा पुग्छ। एक भाषामा नबुझेको कुरा अर्को भाषाले हामीलाई बोल्नमा सहयोग गर्छ, बुझ्न सहयोग गर्छ। एक भाषामा नबुझेको कुरा अर्को भाषामा बुझिन्छ। बुझ्न त बुझिन्छ त्यो भाषामा, तर त्यो भाषामा त्यो स्ट्रक्चरै हुँदैन। त्यो कुरा बुझाउने मजाको स्ट्रक्चर चाहिँ अर्को भाषामा हुन्छ। अब त्यो चाइनिजको युएल्याङ टाइप या वादा सिन भन्ने नेपालीमा ट्रान्सलेट गरेर त्यसको रस नै आउँदैन, इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यसको रस नै आउँदैन। त्यो चाइनिजमा बुझ्न पाउँदाखेरि त्यसको रस भनेको कागती निचोरेर सरर आए जतिकै रस आउँछ। तर त्यही कुरा नेपालीमा ट्रान्सलेट गरेर भन्दा त्यति मजाले रस आउँदैन। त्यो कारणले धेरै भाषा बुझ्दा र धेरै भाषा जान्दाखेरि साहित्यमा आउने रस निचोर्दाखेरि विभिन्न क्या निबुवाको रस कति, कागतीको रस कति, अनारको रस कति जाँच्न पाइन्छ। यदि कागती मात्रै खाने मान्छेले त कागतीको रस निचोरेर के आउँछ भन्ने थाहा हुन्छ नि। तर अनार निचोर्ने मान्छेले त अनारको रस पनि थाहा पाउँछ। निबो निचोर्ने मान्छेले निबोको रस, सुन्तला निचोर्ने मान्छे सुन। त्यसैले जति धेरै भाषा जाने उति फाइदा, उति खाले रस आउँछ क्या साहित्यमा। त्यो कारणले पनि फाइदा हुन्छ। त्यसैले गैर मातृभाषीहरूले पनि अरूको मातृभाषा सिक्दा फरक पर्दैन। मैले यहाँ भने नि, जति धेरै भाषा बोल्यो उति नै दिमागभित्र रहेको सिकाइलाई असर पार्ने सेतो तत्त्व, दुईवटा तत्त्व हुन्छन्, ब्राउन म्याटर एन्ड व्हाइट म्याटर दिमागमा। तपाईँ जन्मिँदा साइकोलिङ्ग्विस्टहरूले के भनेको छन्, तपाईँ जन्मिँदा ब्राउन म्याटर मात्रै लिएर जन्मिनुहुन्छ। तर वातावरण, यो तपाईँको 5वटा सेन्स अर्गनबाट जब ज्ञान छिर्दै जान्छ, तपाईँ एक्टिभ बन्दै जानुहुन्छ। तपाईँ जति एक्टिभ बन्दै हुन्छ उति दिमाग पनि एक्टिभ हुन्छ। दिमाग एक्टिभ हुनु भनेको अब ब्राउन म्याटर हराउनु भनेको होइन, ब्राउन म्याटर माथि व्हाइट म्याटर थपिनु। तपाईँ बढ्दै जानुहुन्छ, व्हाइट म्याटरले ब्राउन म्याटरले जित्दै लान्छ तपाईँको। अनि व्हाइट म्याटर दिमागमा बढ्नु भनेको तपाईँको ट्यालेन्सी बढ्नु हो है। अनि व्हाइट म्याटर बढ्छ, सेतो, तपाईँको दिमाग सेतो हुँदै जान्छ। यो वैज्ञानिकहरूले चाहिँ प्रमाणित गरिसकेको कुरो, यसमा डिबेट नगरौँ। साइकोलिङ्ग्विस्ट, यो न्युरोलोजिस्टहरूले, डक्टरहरूले पहिला त त्यही भने रोगसँग भाषा केही सम्बन्धित छ र छैन जस्तो लाग्छ हामीलाई पनि। तर न्युरोलोजिस्टहरूले दिमागमा, यो न्युरोको डक्टरहरूले पछि मात्रामा यो भाषा बोल्न छोडे। मान्छे बुझ्छ, भाषा बोल्दैन। अब फेरि बोल्न चाहिँ बोल्छ, मनपरी बोल्छ। पागल भन्छौँ नि हामी, मनपरी बोल्छ। त्यसको रिसर्च गर्दै जाँदाखेरि हामीले बोल्ने भाषाहरू चाहिँ हाम्रो दिमागको लेफ्ट साइडतिर लोकलाइजेसन हुन्छ। अनि हाम्रो भाषा दिमागको लेफ्ट साइडमा हुन्छ। त्यहाँ कुनै पनि डिभाइस, देखिने डिभाइस हुँदैन, त्यो चाहिँ एब्स्ट्र्याक्ट हुन्छ, तर लेफ्ट साइडमा हुन्छ भनिन्छ त्यहाँ है। लेफ्ट साइडपट्टिको दिमागमा हाम्रो भाषा हुन्छ। तर तपाईँ बच्चामै लेफ्ट साइडको दिमाग बिग्रियो भने तपाईँको लेफ्ट साइडको ल्याङ्ग्वेज चाहिँ राइट साइडमा रिलोकलाइज पनि हुन्छ भनेर न्युरोलोजिस्टहरूले भनिसक्नुभयो। विभिन्न डक्टरहरूले, वैज्ञानिकहरूले भनिसकेको कुरो हो यो। तर तपाईँ एडल्ट भइसक्नुभयो भने चाहिँ ल्याङ्ग्वेज लस भयो भने के हुन्छ, ल्याङ्ग्वेज लस भयो भने राइटतिर रिलोकलाइज हुँदैन भनिन्छ। तर तपाईँको चाइल्डहुडमा नै लेफ्ट साइडमा ल्याङ्ग्वेज लस भयो भने त्यो बिस्तारै राइटतिर रिलोकलाइज भएर फेरि तपाईँको भाषाको अफेजिया चाहिँ फेरि डिजिज चाहिँ रोग निको हुन्छ तपाईँ। तर एडल्टमा तपाईँको स्पिच लस भयो भने रिलोकलाइज हुँदैन, तपाईँको रोग निको हुँदैन। यो है रोग भनेको। भाषा रोगसँग सम्बन्धित छ कि छैन भन्ने कुरो यसरी हेर्नु होला। अब पहिचान बचाउन वेशभूषा, संस्कृति र भाषा बचाउनै पर्छ। पहिचान भनेको के त? पहिलो कुरो त पहिचान बुझ्नु पर्यो। पहिचान बचाउन वेशभूषा, संस्कृति र भाषा बचाउनु जरुरी छ। अब पहिचान किन बचाउनु पर्यो? यदि तपाईँ चाहनुहुन्छ नि म चाहिँ फलाना जातको, फलाना कास्टको, फलाना मान्छे हो भनेर चिनाउनु चाहनुहुन्छ भने चाहिँ के त तपाईँको फिचर्सहरू भनेर सोध्यो भने चाहिँ एउटा संस्कृति हो, एउटा भाषा हो, एउटा साहित्य हो, एउटा वेशभूषा हो। ती कुराहरूले बचाउनु भयो भने त तपाईँको त हरायो। एउटा अघि नै भने मैले नागरिकतामा के जात हो भन्यो भने फलना भने सकियो। तपाईँको के संस्कृति छ भन्दा टोहा पर्नुभयो, केही हुँदैन, पहिचानै गुम्यो। अनि तपाईँले सुरुमा त लाग्ला सबैभन्दा ठुलो त पैसा हो। पैसा कमाएपछि किन चाहियो पहिचान? अब इङ्ग्लिस भाषा सिक्दा, चाइनिज भाषा सिक्दा पैसा कमाइन्छ, आफ्नो भाषा जानेर के फाइदा?
होइन, त्यस्तो लाग्छ। तर तपाईँले प्रशस्त मात्रामा जब पैसा कमाइसक्नुहुन्छ, सबै कुरा गरिसक्नु, अनि लास्टमा तपाईँले फिलिङ हुन्छ कि यति पछुतो हुन्छ कि यति धेरै पछुताउनुहुन्छ कि म को हुँ भन्ने हुन्छ लास्टमा। अनि म को हुँ भन्दाखेरि त खोज्नु पऱ्यो पहिचान। पहिचान खोज्दा त मेरो भाषा थियो, मेरो संस्कृति थियो, मेरो वेशभूषा थियोमा पुग्छ क्या, 6 महिना थियो। अनि पछुताइन्छ, छैन। अब मर्ने बेला भइसक्यो, भाषा आउँदैन। छोराछोरीले सिकाउन पनि सकिएन, आफैले नआएपछि कहाँबाट सिकाउनु। त्यो कारणले पनि मातृभाषामा शिक्षा गऱ्यो भने यी कुराहरूले बचाउँछ कि भाषा बच्छ, संस्कृति बच्छ, वेशभूषा बच्छ, पहिचान बच्छ। पहिचान बचाउनको लागि पनि मातृभाषामा शिक्षाको आवश्यकता छ है। अब कला ज्ञान जोगाउन भाषा जोगाउनुपर्छ है। भाषा जोगिएन भने कला ज्ञान जोगिँदैन। तपाईँको भाषा बिर्सिनु भयो भने त भोलिपर्सि तपाईँको यो पेल्लाम भन्ने, ऋष्य भन्ने मुन्दुमै हराउँछ। मुन्दुम त सबै त आफ्नो आफ्नो भाषामा त हुन्छ। मुन्दुमभित्र के हुन्छ, मैले भनेको छु, जीवन दर्शन हुन्छ। मुन्दुमभित्र जीवनको दर्शन हुन्छ। जीवन जन्मेदेखि मृत्युसम्मको एउटा क्रमशः कहीँ पनि क्रम भङ्ग नभएको इतिहास, एउटा कथा आउँछ त्यो मुन्दुमभित्र है। हो, त्यो मुन्दुम केमा हुन्छ? भाषामा हुन्छ है। मुन्दुममा त जीवन दर्शन हुन्छ, मनोविज्ञान हुन्छ, जीवन हुन्छ, सबै हुन्छ मुन्दुमभित्र। त्यो मुन्दुम भाषामा हुन्छ। अनि त्यो मुन्दुम बुझ्नले भाषा बुझ्नु परेन। त्यो कारणले पनि भाषा बचाउनु परेन। भाषा कसरी बचाउने त? मातृभाषामा शिक्षा दिएर पनि हुन्छ हुन त, तर यो मातृभाषामा शिक्षा दिने नै सबैभन्दा उत्तम उपाय भने चाहिँ होइन। तपाईँले आफ्नो तपाईँको दिमागमा चेन्ज आउनुपर्छ है। सबैभन्दा पहिला बाबुआमाको दिमागमा चेन्ज आउनुपर्छ। भाषा चाहिँ सिकाउनुपर्छ, पहिचान बचाउन भाषा सिकाउनुपर्छ। मातृभाषामा पढाउने मात्र होइन, घरबाट सिकाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँको आफ्नो घरबाट, स्कुलमा गएर पढाउनु भन्दा पनि तपाईँको आफ्नो आफ्नो घरबाट आफ्नो जिम्मेवारी सम्झेर आफ्नो भाषा चाहिँ आफ्नो छोराछोरीलाई सिकाउन भुल्नु हुँदैन। यो हो सबैभन्दा ठुलो। मातृभाषामा शिक्षा भनेको चाहिँ त घरमा हुनुपर्छ, स्कुलमा होइन खास चाहिँ त। तर पनि अब मातृभाषामा शिक्षा अहिले स्कुलमा हो, संविधानले दिएको कुरो हो। हामीले धारा यति उति भनेर हामीले यो वाद विवाद के अरे वक्तृत्व कलामा भनिसकेका छौँ। संविधानले हामीले तोकेर दिइसक्यो। उनीहरूले दिने काम हो, सिकाउँछ उनीहरूले। यसो गर, उसो गर, यसो गर्नु राम्रो हो, गर्ने काम चाहिँ आफ्नै हो। कसैले पनि माछा मारेर मुखमा खुवाउँदैन, बरु माछा मार्ने तरिका सिकाउँछ। सिकाइसकेपछि त्यो तरिका प्रयोग गरेर आफूले माछा मार्ने हो, खाने हो। यदि हामी चाहिँ माछा तरिका सिकाइसकेपछि पनि माछा मारेर खान सक्दैन भने पहिचान खोज्नुको अर्थ हुँदैन है। कला ज्ञान जोगाउनुपर्छ। अब भारतको सिक्किम विश्वविद्यालयका एकजना उपकुलपतिले भन्नुभएको थियो, तामाङहरूको 5औं राष्ट्रिय भेलामा उहाँले के भन्नुभएको थियो, मलाई यो पनि एकदम मलाई क्लिक गरे यो कुराले। तपाईँको पिएचडी गर्नुभयो, डिग्री गर्नुभयो, घमण्ड चढ्छ हामीलाई, तर डिग्री गर्दैमा पिएचडी गर्दैमा हामीलाई प्रशस्त ज्ञान हुँदैन भन्ने कुरो उहाँले बताउनु भएको छ। डिग्री प्रमाणपत्र हातमा लिइसकेपछि तपाईँले सिकेको ज्ञान भनेको त जम्मा जीवनको 1% मात्रै हो भन्नुभएको छ उहाँले, 1%। अनि त्यसपछि बाँकी ज्ञान भनेको तपाईँको त इस्कुसघारीमा, उखुबारीमा भन्नुभएको छ है। उहाँले यो शब्द प्रयोग गर्नुभएको छ, उखुबारीमा, इस्कुसघारीमा पाइन्छ भने। यसको मतलब जीवनको अनेक पाटामा भनेको छु मैले, जीवनको अनेक पाटामा जताततै ज्ञान हुन्छ। विदेश जानुहोस्, तपाईँले केही भोग्नुहुन्छ। हाम्रो एउटा बुढापाकाहरूको भनाइ छ नि, पढेर भन्दा परेर जानिन्छ भनेको। ज्ञान त पढेर सिकिन्छ है, जताततै पाइन्छ। तसर्थ म भन्न चाहन्छु ज्ञान त्योभन्दा बढी भाषा कलामा पाइन्छ। त्यो तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, तपाईँले भोगेको कुरा चाहिँ भाषाको परिभाषा के हो भन्दाखेरि हामी चाहिँ मिन्स अफ कम्युनिकेसन भन्छौँ। यो ट्रेडिसनल परिभाषा हो। यो मिन्स अफ कम्युनिकेसन भनेको परम्परागत रूपको परिभाषा हो। यो माध्यम हो, विनिमयको माध्यम हो, आदान प्रदान गर्ने। तर भाषा भनेको खास भन्नुपर्दाखेरि हाम्रो मन मस्तिष्कभित्र धारा प्रवाह चल्ने एउटा अन्तर्क्रिया हो, सोचाइ हो, त्यो हो भाषा भनेको। अनि तपाईँको त्यो जे कुरा भोग्नुहुन्छ नि, त्यो त भित्र धारा प्रवाह सोच्नुहुन्छ। भनेको छ नि मान्छेले, जतिसुकै भाषा बोल्नुहोस्, तर तपाईँले रिस उठेको बेला र तपाईँले रुन मनलाई तपाईँ भावनामा बहकिएको बेला तपाईँले मनमा बोल्ने कुरो भनेको तपाईँको मातृभाषा हो। जतिसुकै जेसुकै गरे पनि तपाईँले फर्स्टमा जे कुरा जुन भाषा सिक्नुभएछ त्यो कुरामा तपाईँ गाली गर्न थाल्नुहुन्छ तपाईँले मानिसहरूलाई, र त्यो कुरामा तपाईँले आफ्नो दुखेसो पोखाउन थाल्नुहुन्छ। त्यति प्यारो हुन्छ मातृभाषा भनेको, त्यति धेरै मन मस्तिष्क मनभित्र हुन्छ। त्यो कारणले उसले बोल्ने, उसको मातृभाषामा शिक्षा दियो भने राम्रो हुन्छ। अवश्य हो यो कुरो चाहिँ। अब्राहम लिङ्कनको यो भने साह्रै नै सार्थक छ। अनि उहाँले भन्नुभएको त्यो 1% ज्ञान त डिग्री पढेर प्राप्त गरिन्छ, नगरिने चाहिँ होइन। तर बाँकी ज्ञान त जीवनको हरेक पाटामा जताततै पाइन्छ। यो कारणले पनि
मातृभाषामा शिक्षा चाहिँ एकदम आवश्यक छ। तर मातृभाषामा शिक्षामा वकालत गरेर मात्रै हुँदैन। यो चाहिँ घरबाट बाउआमाले थालनी गरेन भने स्कुलमा सिकाएर चाहिँ पाठै लाग्दैन है। यो चाहिँ साँच्ची कुरो हो। यो हामी आफैले आँट्नुपर्छ। बाँकी ज्ञान जीवनको अनेक पाठमा जताततै पाइन्छ। तसर्थ म भन्न चाहन्छु ज्ञान त्योभन्दा बढी भाषाको कारणले पाइन्छ भने चाहिँ मुन्डो मौलिक शास्त्र मनोविज्ञान जीवन दर्शन हुन्छ, ती सबै मातृभाषामा हुन्छ। गीत सङ्गीतमा वस्तुनिष्ठता आउन पनि मातृभाषा जस्तै हाम्रो एउटा लोरुङ भाषामा खापबारी हाटा खारिए लङ्काम्ची भन्ने छ, त्यसमा राजेश पाल राईले गीत गाउनु भएको छ। उहाँ त मातृभाषी होइन, उहाँले त्यो शब्द उच्चारण गर्ने बेलामा ठेट लोरुङले बोल्ने जस्तो शब्दहरूको उच्चारण गर्नु अनि अर्थ गर्नु भएको छैन, अनि अर्थको अनर्थ लाग्छ। क्याटमा र केमा त फरक छ लोरुङ, तर क्याटमालाई पनि केमा भनेपछि त्यसमा अनर्थ लाग्छ। त्यो कारणले पनि कला साहित्यमा एउटा निखारता आउनको लागि पनि भाषा चाहिँ चाहिन्छ है। त्यो भाषाले एक किसिमको सङ्गीत निकाल्छ, एक किसिमको कला निकाल्छ, अर्को भाषाले अर्को किसिमको कला। अनि यसमा जम्मा अहिले 123बाट अहिले भर्खरै भाषा आयोगले बाँकी 6वटा भाषा थपेर 129 हुँदै यो एक कति थियो नि हाम्रो यो त्रिभुवन युनिभर्सिटीको ल्याङ्ग्वेज कन्फरेन्स सङ्गोष्ठी, भाषा सङ्गोष्ठीमा एउटा छलफल भएर त्यसमा पनि एउटा भाषा थपिने सम्भावना भएको थियो र 130 त पक्कै पनि हो। 6वटा थपेर 129 चाहिँ लिगल हो, त्यसमा एउटा थपिनेवाला थियो 130। यत्रो भाषामध्येमा 130 किसिमका सङ्गीतको निखारता ल्यायो भने त्यो कुराले हेऱ्यो भने देशमा सङ्गीतको विकास चाहिँ कसरी हुँदो रहेछ त भनेको। जस्तै अहिले हामीले देउडा भन्छौँ, चण्डीनाच भन्छौँ, उता आखिर तामाङ सेलो भन्छौँ। कति किसिमका नाच र कति किसिमका सङ्गीत त त्यो संस्कृतबाट के अरे संस्कृतिहरू नेपालभित्रकै आदिवासी जनजातिहरूको आफ्नो संस्कृतिबाट निकालेर गीत बनाएका पनि छन् र कतिपयले त अब त्यो त्यसलाई व्यापार गरेर पैसा कमाइसकेको छन् युट्युबमा। हो, यी कुराहरूलाई जान्नुपर्छ हामीले। एक अर्काको भाषाले घृणा गर्नुभन्दा पनि तिनीहरूले जगेर्ना गर्न लागेर आफ्नै देशको सम्पत्ति हो भनेर जगेर्ना गर्दै त्यसरी प्रमोट गर्न थाल्यो भने कति किसिमका भाषा, कति किसिमका सङ्गीत जन्मिँदो रहेछ त। अनि कला सङ्गीतमा निखारता आउनको लागि भाषा चाहिँदैन। अनि भाषा चाहिँ मार्नु भएन, भाषा त जोगाउनुपर्छ, सबैको कर्तव्य हो यो। मातृभाषीले आफ्नो भाषा बचाउनु मात्रै ठुलो कर्तव्य होइन कि गैर मातृभाषीहरूले पनि अरूको भाषा बचाउनुपर्छ भनेर फोर्स गर्नु, बल गर्नु यो ठुलो कुरो हो। यो चाहिँ राम्रो कुरो। तपाईँले एक अर्काको भाषा छ्यातेर भाषा घृणा गर्ने, यसो गर्ने उसो गर्ने झगडा गर्ने कुरो हुँदैन। सम्पत्ति हो नि, फाइदा पुर्याउँछ यसले राष्ट्रलाई। व्यक्तिगत रूपमा भन्दा पनि राष्ट्रिय रूपमा फाइदा गराउँछ। अहिले हामी किराँत प्रदेशको रूपमा चाहिँ कस्तो डिबेट गरिरहेछौँ। यो किराँत भन्ने शब्द फलानाको जातीय भयो भनेर हामी कुरा गर्छौँ, तर त्यसो भन्नु चाहिँ अत्युक्तिपूर्ण होइन। किराँत आफैमा एउटा इतिहास हो, एउटा जाति होइन। जाति पनि थियो तर इतिहास छ नि। एउटा उदाहरण दिउँ त, तपाईँले यो ताङबोचे गुम्बा भनेको तपाईँले कति प्यारो लाग्छ तपाईँले, तर ताङबोचे भन्दा त शेर्पाको तामाङहरूको शब्द हो त। त्यो पनि जातीय भयो भनेर विरोध गर्नु त अब ताङबोचे गुम्बा कति प्यारो लाग्छ त। ओहो, ताङबोचे के हो? हाम्रो देशको एक थरीको जात छ, त्यो जातको भाषामा ताङबोचे हो, यसको अर्थ यो भनेर टुरिस्टहरूलाई व्याख्या गरिदिनुको मजा नै अर्कै हुन्छ। भोलि किराँत प्रदेश भयो भने वाट इज किराँत प्रदेश भने किराँत भनेको हाम्रो हिस्ट्री हो, यो जमानामा यस्तो थियो, यो जमानामा यस्तो थियो, यस्तो थियो भनेर तपाईँ टुरिस्ट गाइड भएर जाँदाखेरि टुरिस्टहरूलाई व्याख्या गर्नुको मजा नै अर्को हुन्छ। अनि ती राष्ट्रिय कुराहरूलाई बिर्सिनु हुँदैन हामीले, राष्ट्रलाई फाइदा पुग्ने कुराहरू। अनि हाम्रो जगमन गुरुङ हुनुहुन्छ, संस्कृत पढ्नुभएको, उहाँ एकदम विद्वान मानिस हुनुहुन्छ, तर उहाँले चाहिँ अब यस्ता कुराप्रति उहाँको धारणा हामीले जे धारणा बनाउँछ त्यही ठिक लाग्छ। उहाँले अब संस्कृत विद्वान हो, उहाँ संस्कृत पढेपछि उहाँले चाहिँ एकदम के लाग्छ भने संस्कृतका ज्ञान सिकिसकेपछि त त्यो ज्ञान हाबी हुन्छ उहाँ दिमागमा। त्यो हाबी भएको ज्ञान आफूले बाहिर निकालिनु भने उहाँको पनि के गल्ती भन्नु, उहाँको शिक्षा त्यस्तै हाबी भएको छ, उहाँले त्यस्तै बोल्नुहुन्छ। उहाँकै कारणले हो प्रदेश नम्बर 4 गण्डकी प्रदेश के अरे हो त गण्डकी प्रदेश भइसक्यो, हुँदै काठमाडौँ बागमती भइसक्यो। नयाँ नेपालको वकालत गर्छौँ, पुरानै नाम दिने भने के को नयाँ नेपाल भएन नि। त्यसमा तपाईँले कुनै पनि जात जातिको भाषा, जात जातिलाई जनाउने बाटै नाम राख्नुभयो भने इतिहास हुन्छ, त्यो इतिहास रहन्छ नेपालको इतिहास। अनि भोलि विदेशीहरू आएर, टुरिस्टहरू आएर किन यो यस्तो भयो भन्दाखेरि टुरिस्ट गाइडले अथवा त्यो टुर्स एन्ड ट्राभल्स चलाउनेहरूले
प्रमोट गर्ने विज्ञापनै त्यही बनिदिन्छ भोलि गएर। किराँत प्रदेशको किराँत मिन्स यो हो, यो यस्तो उस्तो यस्तो उस्तो भनेर एउटा के टुरिस्टहरूलाई आकर्षण गर्ने एउटा नारै बन्छ त्यो। त्यो कारणले पनि यो जात जातिको हो भनेर नसम्झिदिन हुन अनुरोध छ। इतिहास मेट्ने कुरा नगरौँ, इतिहास राख्ने कुरा नै गरौँ। यो कारणले पनि अब मेरो एउटा सबैले बुझिदिनु हुनेछ भन्ने एउटा अनुरोध हो। यसमा हामी धेरै झगडा गर्नु हुँदैन, देशभित्रको सवाल हो यो। देशभित्र जे जति छ सबै सम्पत्ति हो, सबै साझा सम्पत्ति हो। यिनीहरू भनेको चाहिँ यो पाटन ढोका दरबार, नेवारको दरबार भए पनि राष्ट्रको वैभव हो। त्यस कारणले मैले राष्ट्रको वैभव भने 129वटा भाषा भनेको त्योसँग सम्बन्धित सबै कस्टम, वेशभूषा, संस्कृति, जात जाति, उनीहरूको भाषाबाट बनेको खोलाको नाम, ठाउँको नाम वैभव हुन् राष्ट्रको। शङ्खुवा, अब जस्तै शङ्खसभा जिल्लामा कतिवटा खोलाको नाम चाहिँ किराँत भाषाबाट छ त? शङ्खुवा, इर्खुवा, चिर्खुवा, डेङ्गुवा, लेगुवा, तिलुवा, केवा, सवा, वा नै वा। अनि त्यसपछि यतापट्टि बगुवा, चङ्दुवा, अनि हाङटेवा, अनि हुँदाहुँदै धेरै छ यस्ताहरू। यी सबैले यी त इतिहास हुन्। यिनीहरू त सबै प्यारो लाग्छ। यिनीहरू त नेपालको सम्पत्ति हुन्। कसरी नाम गर्ने भन्दै फलानाबाट त्यसको एटमोलोजी हेर्न मिल्छ नि। एटमोलोजी हेर्न पाउनु भाषाको सबैभन्दा ठुलो कुरो हो। यी कुराहरू त हाम्रो नारा बन्छ भोलिको लागि। टुरिस्टहरूलाई आकर्षण गर्ने हिरा जत्तिकै एकदम प्रख्यात प्रसिद्ध र पवित्र वस्तुहरू बन्छ। यी कुरा हुनबाट हामीले रोक्न मिल्दैन। भोलि हाम्रो देश त पक्कै पनि विकासको अवस्थामा पुग्यो भने त स्विट्जरल्यान्डभन्दा कम हुँदैन। विदेशीहरू आउँछन्। त्यति बेला हामीले प्रमोट गर्ने मुख्य महत्त्वपूर्ण विषयवस्तु नै यी बन्छ। हामीले भविष्य हेरेर कुरा गरौँ। त्यो कारणले पनि यी प्रमोट गर्ने कुराहरू आजैदेखि बचाइराखौँ। खिचातानी गरेर यिनीहरू हरायो भने भोलि हामी सबैको भलो हुने छैन। त्यो कारणले पनि भाषा बचाउँ। कसैले पनि यसमा विमति नराखौँ है। अनि मुन्दुममा औषधि शास्त्र हुन्छ भनेर मैले अघि भनिसकेँ। गीत सङ्गीत वस्तु सताउन पनि भाषा चाहिन्छ। भोलि कसैले तिमीलाई सोध्यो, आफ्नो जात त भन्नुहुन्छ तर भाषा खोइ भन्यो भने त्यहाँ परिन्छ। यसकारण पनि पहिचान बचाउन मातृभाषामा शिक्षाको जरुरी छ। बार मातृभाषामा शिक्षाको जरुरी स्कुलमा मात्रै होइन, घर घरमा चाहिन्छ। बाबुआमाले भाषा सिकाउनु पर्छ है। अनि हामी नेपालीलाई भाषा सिक्न सजिलो हुन्छ। मैले अनुभव गरेको यो मलाई मात्रै होइन, सबैले सजिलो हुन्छ नेपालीलाई। र नेपालीलाई मात्र होइन, बहुभाषीहरूलाई अर्को भाषा सिक्न सजिलो हुन्छ। बहुभाषीहरूलाई मैले भनेको थिएँ त्योभित्र नेपालीलाई भाषा सिक्न सजिलो हुन्छ किनकि हामी धेरै किसिमका भाषा बोल्न सकेका कारण हाम्रो उच्चारण अवयवपट्टि नै सक्रिय हुने हुँदा नयाँ भाषाको नयाँ वर्ण उच्चारण गर्न छिट्टै भाषा टिक्न सक्छौँ भने जति धेरै भाषा बोल्न जानिन्छ उति हाम्रो उच्चारण अवयवहरू उच्चारण स्थानहरू सक्रिय हुन्छ। जिब्रो अगाडि जाने राख्ने कि पछाडि राख्ने कि निकाल्ने कि भित्र हाल्ने कि माथि कहाँ ठोक्काउने भन्ने कुरो अभ्यास गरिसके जति धेरै भाषा बोल्छौँ उति जिब्रो चलेको हुन्छ। धेरै ठाउँ यो प्यालेट माथि भन्छौँ नि हामीले, यो अवयवहरू उच्चारण अवयवहरू त्यति नै चलेको हुन्छ। त्यो चलेको कारण नयाँ भाषाको नयाँ साउन्ड, नयाँ फोनोलोजी, नयाँ फोन, नयाँ आवाज सिक्न छिटो हुन्छ। त्यो जिब्रोको एक्सर्साइज प्रशस्त भएको हुन्छ। त्यो कारणले त्यो भाषा सिक्न हामीले सजिलो हुन्छ भनेको। त्यो कारणले पनि गैर मातृभाषीलाई पनि फाइदा छ। तपाईँले जति धेरै भाषा सिक्नुहुन्छ नि उति अरू भाषा सिक्न यसले मद्दत गर्छ। मैले भने त्यो जति धेरै भाषा बोलिन्छ उति दिमागभित्रको त्यो व्हाइट म्याटर जसले चाहिँ सिकाइलाई प्रभाव पार्छ। तपाईँको व्हाइट म्याटर बेसी भयो भने सिकाइ राम्रो हुन्छ, ब्राउन म्याटर बेसी भयो भने तपाईँको सिकाइ कम हुन्छ। अनि जति धेरै भाषा बोले उति व्हाइट म्याटर बढ्ने कुरा त यो के अरे जुबिन अबुतालेबीले न्युरोलोजिस्ट हुन्, अस्ट्रेलियाको। उहाँ अस्ट्रेलियाको न्युरोलोजिस्ट जुबिन अबुतालेबी। तर उहाँ अस्ट्रेलिया चाहिँ होइन, उहाँको काम चाहिँ छुट्टै हो, अन्तै देशमा। उहाँले भनिसक्नु भएको छ, प्रमाणितै गरिसक्नु भएको हो नि यो भन्ने कुरो। व्हाइट म्याटर बढ्छ, व्हाइट म्याटर बढ्नु। उहाँले अब यो प्रसिद्ध नेता चीनको यो माओ उसको इन्टरप्रिटर थियो एकजना, विश्वासिलो इन्टरप्रिटर भन्ने। उहाँ यो चाहिँ लेख्नु भएको होइन, उहाँले अन्तर्वार्तामा हाम्रो साइकोलिङ्ग्विस्टिकको लेखनाथ पाठक सरसँग
टक गर्दाखेरि उहाँले भन्नुभएको कुरो, उहाँले अनुमति मागेको थियो माओको ट्रान्सलेटर जो 29 भाषा बोल्न सक्थ्यो उसको मस्तिष्कलाई चेक गर्ने अनुमति लिएर उहाँले उहाँको मृत्युवरणपछि उहाँको मस्तिष्कको अनुगमन चेक गरेर उहाँको मस्तिष्कको व्हाइट म्याटर चाहिँ अब 29 भाषा बोल्ने मान्छेको मस्तिष्कको व्हाइट म्याटर कस्तो छ भने देख्दाखेरि पुरै ब्राइट, पुरै व्हाइट, सोझेभन्दा बेसी व्हाइट, उसको व्हाइटनेस बढ्यो। त्यो 29 भाषा बोलेको कारण उसको मस्तिष्कको व्हाइटनेस बढ्यो। त्यसको मतलब उसको त त्यो त दिमागको ट्यालेन्ट सिकाइले प्रभाव पार्ने तत्त्व त बढ्यो हो। त्यो कारणले पनि कसैले कुनै पनि भाषा घृणा नगराउनु, घृणा गर्नु हुँदैन। सके सिक्ने हो, नसके अरू भाषा सिक्ने हो। यही सिक्नुपर्छ भने तपाईँको इन्ट्रेस्टको भाषा के हुन्छ नि तपाईँले सिके हुन्छ, तपाईँलाई फाइदा हुन्छ, तपाईँको एक्जिक्युटिभ फङ्सन राम्रो हुन्छ। अब त सेरा इन्सेराले त प्रमाणित गरिसकेको हो। सेरा इन्सेराले के प्रमाणित गरिसकेको छ भने यो एजिङ न्युरोलोजी एन्ड कग्निसन भन्ने एउटा जर्नल छ। यो जर्नलमा आफ्नो लेख प्रकाशित गर्नुभएको छ र त्यो लेखमा उहाँले यो कुरा प्रमाणित गरेको छ कि मल्टिलिङ्गुअलले अथवा बाइलिङ्गुअल या मल्टिलिङ्गुअलले मोनोलिङ्गुअललाई आउट पर्फर्म गर्छ। आउट पर्फर्म भनेको जित्छ, जे कुरामा पनि जित्छ, एक्जिक्युटिभ फङ्सनमा जित्छ। त्यो एक्जिक्युटिभ फङ्सन भनेको त्यो एकदम दिमागको र अनि त्यो वर्किङ मेमोरीको काम हो त्यो एक्जिक्युटिभ फङ्सन भनेको। अनि त्यो एक्जिक्युटिभ फङ्सन चाहिँ बाइलिङ्गुअलको राम्रो हुन्छ। आउट पर्फर्म बाइलिङ्गुअलले मोनोलिङ्गुअललाई आउट पर्फर्म गरिदिन्छ यी कुरा हो। त्यो कारणले पनि जति धेरै भाषा बोल्न जाने उति फाइदा हुन्छ। यो त अब मातृभाषीले आफ्नो भाषा सिक्ने कुरो मात्रै हुँदैन, गैर मातृभाषीले मातृभाषामा शिक्षा भयो भने त उसले अवसर पाउँछ, सिक्ने अवसर पाउँछ अनि उसले त अर्को भाषा उसको दिमागमा थपिन्छ। त्यो कारणले पनि उसको त्यो एक्जिक्युटिभ फङ्सन वर्किङ मेमोरी राम्रो हुन्छ हो। त्यो कारणले पनि मातृभाषीले मात्र होइन गैर मातृले भाषीले पनि अरूको भाषा सिक्दा बेफाइदा होइन, बढी नै फाइदा हुन्छ है भन्ने कुरो गरेको छन् यसमा एक्जिक्युटिभ फङ्सन। अनि त्यसपछि त्यो जुबिन अबुतालेबीको कुरा मैले अघि नै भने। अब फेरि जुबिन अबुतालेबीले अहिले भर्खरै हालसालै रिसेन्टली प्रकाशित गरेको एउटा जर्नल छ। त्यो जर्नल प्रकाशित गरेको उसको आर्टिकल छ। त्यो आर्टिकल प्रकाशित गरेको जर्नलको नाम भने मैले बिर्सेँ, त्यो पनि कुनै बेला भनौँला। अब जस्तै जुबिन अबुतालेबीले चाहिँ के भनेको छ भने धेरै भाषा बोल्न जानिन्छ उति नै सिकाइमा असर पार्ने दिमागसित तत्त्व बढ्ने तथ्य पनि बताएका छन् ताकि चीनको विश्व प्रसिद्ध नेता माओको 29 भाषाका ज्ञान भएको दोमसीको दिमागको अवलोकन गरी उहाँको मस्तिष्क चम्किलो तत्त्वले ढाकेको तथ्य बताएका छन्। अनि दुईजना छन् लेखकद्वय, दुईजना दानियल परानी र जुबिन अबुतालेबीले चाहिँ के गरेका छन् भने अल्जाइमर भनेको तपाईँलाई थाहा छ, यो एक किसिमको डिजिज हो अल्जाइमर। अल्जाइमरले चाहिँ मान्छेलाई चाहिँ 99% 80%बाट माथि चाहिँ डिमेन्सिया बनाइदिन्छ। डिमेन्सिया भनेको बिर्सने रोग हो, मस्तिष्कको बिर्सने। यो सबैले लाग्छ। हामी बुढेसकाल भइसक्यौँ, एकदम हाम्रो छाला चाउरी पर्छ। हामीले बुढेसकाल लागेपछि हाम्रो छाला चाउरी पर्छ। यो हामीले चिल्लो छाला चाहिँ बनाउन सक्दैनौँ। मृत्यु भइन्जेलसम्म हाम्रो छालामा च्याउ उम्रिन्छ। यो बुढेसकालको रोग हो। बिर्सने रोग पनि त्यही हो। तपाईँको बच्चादेखि ठाडो भर्टिकल लाइनमा तपाईँको दिमाग बढ्छ। 40 इयर्ससम्म तपाईँको दिमाग उकालो नै बढ्छ, तर अब 40 इयर्समा त्यति उकालो त बढ्दैन। तर 40बाट 60सम्म तपाईँको एकदम तेर्सो रहन्छ। त्यो भनेको बढ्दैन र घट्दैन पनि, ब्यालेन्समा बस्छ। र 60 पुगेपछि तपाईँको दिमाग ओह्रालो लाग्छ, एङ्गल कति डिग्रीमा ओह्रालो लाग्छ। त्यसको मतलब चाहिँ तपाईँ डिमेन्सियाको शिकार बन्नुहुन्छ 60 इयर्सपछि। जो कहिल्यै पनि लाग्छ यो डिमेन्सिया भन्ने बिर्सने रोग। हामी बुढेसकाल आएपछि जो कसले पनि बिर्सिन्छ। यो यसको उपचार छैन, यो बुढेसकालको रोग हो डिमेन्सिया भनेको। अनि यो डिमेन्सिया 60 वर्षपछि लाग्छ भने सबैले लाग्नुपर्ने, सबैले लाग्छ यो। तर कसैले इफेक्ट देखिन्छ, कसैले देखिँदैन भनिन्छ। अब कसैले साह्रै नै डिमेन्सिया हुन्छ, कसैले 80-90 वर्षसम्म पनि ऊ बोलिरहेको हुन्छ, ऊ एक्टिभ नै भइरहेको हुन्छ। 102 वर्ष, अहिले सत्यमोहन जोशी 101 वर्ष, कति एक्टिभ छन्। उसले बिर्स्या छ र बिर्से छैनन्, सही बोल्छन्, सही ठाउँ आफै काम गर्छन्, सही ठाउँमै हिँड्छन्। उसको डिमेन्सिया कति पनि देखिँदैन, तर छ, भित्र भइसकेको छ, तर उहाँको इफेक्ट देखिँदैन। कारण के? जो मान्छे सामाजिक रूपमा एक्टिभ हुन्छ र धेरै भाषा बोल्न जान्छ। अब भाषाले मात्रै भनेको होइन, भाषाले गर्दा पनि त्यो कुरा हुन्छ, तर चाहिँ
भाषा मात्रै नभएर सामाजिक कार्यमा एक्टिभ हुने, जो कोहीसँग कुराकानी गरिरहने, एकदम समाजसँग घुलमिल भइरहने र धेरै भाषा बोल्ने, सामाजिक कार्य गरिरहने मान्छेलाई त्यो इफेक्ट देखिँदैन। अनि यो ड्यानियल परानी र जुबिन अबु तालेबीले चाहिँ के भनेका छन् भने त्यो डिमेन्सिया जस्तो बिर्सने रोग जस्तो खतरनाक रोगलाई घटाउँछ भनेको छ। त्यसले घटाउनुको मतलब त्यो हामीले सोच्न सक्छौँ, नलेज चाहिँ दिमागको कुनै पनि एउटा पाटामा त्यो विद्युत निकाल्नलाई जम्मा गरेको रिजर्भरमा पानी जम्मा भएपछि तपाईँको ज्ञान जम्मा हुन्छ। डिमेन्सिया त भइरहेको हुन्छ, तर तपाईँको त्यो रिजर्भरको रूपमा भएको नलेजले गर्दाखेरि तपाईँको त्यो बिर्सने क्षमता चाहिँ घटेको जस्तो देखाइदिन्छ। हो, यो कारणले पनि धेरै भाषा जान्नुको फाइदा छ। त्यसैले मातृभाषा चाहिँ सबैले सिकाउनै पर्छ। अनि मातृभाषा चाहिँ सबैले मातृभाषाले मात्रै सिक्ने होइन, गैर मातृले भाषीले पनि सिक्दा बेफाइदा हुँदैन, फाइदा हुन्छ भन्न खोजेको। त्यसैको लागि पनि अपरिहार्य छ। अब यसमा मैले भनेको थिएँ, यो डाक्टर तारामणि राईले आफ्नो आलेख प्रकृतिको संरक्षण आदिवासी ज्ञान परम्परा भन्ने एउटा उहाँको टाइटल छ, शीर्षक छ। त्यो शीर्षकमा भन्नुभएको छ, एमिनिजम अर्थात् प्रकृतिवादमा विश्वास राख्ने, जल जमिन र जङ्गललाई सर्वोच्च ठाने दर्शन बौद्ध सिद्ध रही ठाने ज्ञान प्रकृति र वातावरण मैत्री देखिएकोले बिग्रदै गइरहेको विश्व पर्यावरणको सन्तुलन राख्न पनि यसको महत्त्व छ। अब त्यो जल जमिन, अब त्यसमा पनि मैले अब नवशंसीको एउटा अन्तर्वार्ताको कुरा गरेको छु। नवशंसीको एउटा अन्तर्वार्तामा अबको आउने विश्वको सङ्कटलाई आदिवासी र उनीहरूको ज्ञानले मात्रै बचाउँछ भनेको छ। किन भन्दा आदिवासीहरू प्रकृतिसँग नजिक हुन्छ, उमाथि भनेको जल जमिन जङ्गलसँग लाई सर्वस्व ठान्छ उनीहरूले। अन्त अनुभव छ उनीहरूसँग जल जमिन प्रकृतिसँग कसरी बाँच्ने, कसरी बचाउने भन्ने कुरो छ। हो, त्यो चाहिँ वातावरण मैत्री छ। वातावरण मैत्री भएको कारणले पनि विश्वको वातावरण बिग्रदै गइरहेको वातावरण सन्तुलन राख्न मद्दत गर्छ है। त्यो कारणले पनि यो हराउनु हुँदैन। यो नहराउनको लागि मातृभाषामा शिक्षा आजको आवश्यकता हो। त्यसै गरी अब मातृभाषा अनि त्यो नवशंसी भनेको चाहिँ खास गरी चाहिँ उहाँ चाहिँ अब कम्पिटेटिभ साइन्सको साइन्टिस्ट हो, तर अब लिङ्ग्विस्ट पनि हो। बेसी मात्रामा चाहिँ उहाँ लिङ्ग्विस्ट हो। अनि उहाँ चाहिँ एकदम साइन्टिस्ट, विद्वान, फिलोसफर, दार्शनिक पनि हो। उहाँले भन्नुभएको कुरो हो अन्तर्वार्तामा त्यो कुरो, आदिवासी ज्ञानले मात्रै बचाउँछ अब आउने विषय। अहिले जस्तै कोरोनाको हर्जुन छ संसारमा फैलिएको, यो चाहिँ अहिले सान्दर्भिक बनेको छ विश्वमा। अब गाउँ गाउँमा गयो भने कृषि खेती प्रकृतिसँग खेलिरहने मान्छेलाई हो कोरोना त्यहाँ नपुग्न सक्छ। त्यो कारणले अहिले त्यो वातावरणलाई बचाउँछ उनीहरूले नै, रुख जङ्गल उनीहरूले बचाउने हो। खेतीपाती गरेर भेजिटेसन जोगाउने भनेको उनीहरूले नै हो। भोकमरी बचाउने भनेको उनीहरूले। अरूले त गर्ने के, वातावरण नाश गर्ने हो, के गर्ने हो, मोटरसाइकल गाडी उडाउने हो, कार्बोहाइड्रेट फाल्ने हो, वातावरण दूषित गर्ने हो। धनी मान्छे विकसित मान्छेहरूले कल कारखाना खोल्ने हो, कार्बोहाइड्रेटको सङ्ख्या बढाउने हो, ओजन लेयर पत्ता लगाउने हो, ओजन लेयरले पाल पार्ने, ओजन लेयरले पाल पारेपछि डाइरेक्ट विकिरण धरतीमा झर्ने हो, धरतीको वातावरण तातिने हो। त्यो कारणले पनि चौँसीले भनेको कुरा सान्दर्भिक हो। ती सबै कुराहरूलाई चाहिँ के छ भने मातृकी कुरा त्यो ज्ञान सिप, त्यो चौँसीले भनेको आदिवासीहरूको ज्ञान र सिपले मात्रै बचाउँछ भने त्यो ज्ञानहरू चाहिँ उनीहरूको आफ्नो भाषामा हुन्छ। अनि त्यस कारणले पनि त्यो ज्ञानहरू थाहा पाउन भाषा थाहा पाउनुपर्छ। कुनै पनि एउटा मानिसलाई बुझ्नको लागि उसको भाषा थाहा पाउनुपर्छ। त्यस कारणले पनि यो मातृभाषामा शिक्षा भन्ने चाहिँ अत्यन्तै सान्दर्भिक शीर्षक हो। अब यसमा चाहिँ मातृभाषामा उसले बुझ्ने भाषामा शिक्षा दिनु, उसले बुझेपछि त विद्यालय उसले त ज्ञान त सिक्यो, उसको हृदयमा त ज्ञान त पस्यो। किनभने नेल्सन मण्डेलाले भनेको कुरा त्यही हो, बुझ्ने भाषा होइन उसले बोल्ने भाषा, उसको मातृभाषामा कुरा गर्ने उसको हृदयमा पस्छ। अनि सिकाइ हृदयमा पसाउन मातृभाषामा शिक्षा हुनु पर्यो, यो सान्दर्भिक कुरो। अनि ती कुराहरू चाहिँ मातृभाषामा सिकाइसकेपछि उसको सिकाइ त राम्रो हुन्छ, किनभने हृदयमा छुन्छ। हृदयमा छुनु भनेको त अन्तिम पोइन्ट हो। अनि हृदयमा छुन्छ उसको सिकाइ, अनि उसको सिकाइ चाहिँ प्रभावकारी र स्थायी बन्छ। हो, त्यो मात्रै नभएर बिचबिचमा स्कुल छोड्ने जुन समस्या छ नि, विद्यार्थीहरूले नजानेर, जस्तै सरभन्दा सार भन्ने, अनि छेउछाउको साथी र अथवा टिचरले नै गिल्ला गर्ने, यसले त बोल्न पनि जान्दैन, सरलाई सार भन्छ भने गिल्ला गर्ने। अनि हिँड त बोध जाग्छ, हिँड त बोध जागेपछि के हुन्छ, उसले स्कुल छोडिदिन्छ। मातृभाषामा शिक्षा दियो भने त त्यो क्रम पनि घट्छ। यो अन्तर्राष्ट्रिय अनुभवहरू अहिले छन् भनिएको छ यसमा यी कुराहरू। अनि त्यसपछि के भने त्यसैले चौँसीले भनेको त्यो सारा ज्ञानहरू पनि मातृभाषासँग जोडिएको हुन्छ। त्यो कारणले पनि मातृभाषामा शिक्षाको आवश्यकता हुन्छ।
अब हाम्रो देश विश्वको सङ्ग्रहालय ठानिन्छ हामीले भन्दा हुन्छ है, गार्डन अफ द ल्याङ्ग्वेज इन द वर्ल्ड। किनभने यति सानो मुलुकमा 129 भाषा प्लस 31 भनौँ भाषा हुनु कुनै चान्चुने कुरो भने पटक्क होइन। अब हामी संस्कृत भाषा चाहिँ स्कुलमा जबरजस्ती पढाउन खोज्छौँ। संस्कृत भाषा शास्त्रीय भाषा हो भनेर हामी भन्छौँ, यो हो। शास्त्रीय भाषा भनेको एकदम राम्रो भाषा हो, विश्वको सबैभन्दा वेल इक्विप्ड भन्छ यसलाई है, वेल इक्विप्ड ल्याङ्ग्वेज पनि भनिन्छ। एकदम वेल इक्विप्ड भाषा भएको कारणले यो राम्रो, एकदम सिक्दा राम्रो। तर यसको मात्रै वकालत किन गर्छौँ भन्ने कुरो हो। यसभित्र हाम्रो देशभित्रको आफ्नै देशभित्र रहेका विभिन्न 129 भाषा छन्, यिनीहरू सम्पत्ति होइन। संस्कृतमा मात्रै छ र ती कुरा, संस्कृतमा नभएको कुरा पनि त छ नि। जस्तै मैले भने प्रोनोमिनलाइजेसन र दिशाबोधक, संस्कृतमा त दिशाबोधक भव त छैन नि, क्रिया त। तर देशभित्र रहेका 129 भाषाहरूमध्येमा कुनै धेरै भाषाहरूमा दिशाबोधक क्रियाहरू छन्, किराँती भाषाहरूमा दिशाबोधक क्रियाहरू छन्, प्रोनोमिनलाइजेसन छन्। यस्ता महत्त्वपूर्ण कुरा बोकेका भाषाहरू, यति वेल इक्विप्ड ल्याङ्ग्वेज छ नि नेपालभित्र बोलिने भाषाहरू। यी वेल इक्विप्ड ल्याङ्ग्वेजले बिर्सेर संस्कृतको त मातृभाषी नै छैन। उत्पत्ति कालदेखि नै संस्कृत बोल्ने मान्छे नै थिएनन्। विभिन्न भाषा बोल्थे। संस्कृत त पछिबाट विद्वानहरूले बनाएको भाषा। संस्कृत भनेको पछिबाट जोडजाम गरेर यो भाषा चाहिँ शास्त्रीय हो भनेर एकदम यो हिरोहरूले बोल्ने भाषा भनौँ न, अनि भिलेनहरूले बोल्ने भाषा। अलि अर्को संस्कृत चाहिँ हिरोहरूले बोल्ने भाषा नै बनाएको। यसले कहिले पनि लाइफमा मदर टङ पाएन संस्कृत भाषाले। अनि यो मदर टङ नै नपाएको पछि शास्त्रीयकरण गरिएको, मिलेर विद्वानहरू मिलेर स्ट्यान्डर्डाइज गरेको भाषा हो संस्कृत भनेको हो। यो पछि चाहिँ बलैले जबरजस्ती स्ट्यान्डर्डाइज गराएको भाषा, जसले जन्मजात पहिलादेखि अहिलेसम्म जसले मातृभाषी पाएकै छैन, यस्तो भाषामा चाहिँ हामी मरिमेट्छौँ। मरिमेट्नु राम्रो कुरो पनि हो, तर त्यसमा मरिमेट्नेले हाम्रो देशभित्र रहेको एकदम वेल इक्विप्ड ल्याङ्ग्वेज माथि पनि त्यत्तिकै मरिमेटेको भए राम्रो हुन्थ्यो भन्न खोजेको। संस्कृत भाषा मैले बहिष्कार गर्न खोजेको होइन भनेको छु, बहिष्कार होइन, हामीले बहिष्कार गर्न हुँदैन संस्कृत भाषा। त्यसको नलेज लिने हो, ज्ञान लिने हो। तर त्यो सँगसँगै आफ्नै बगैँचाभित्र रहेको विभिन्न किसिमका फुलहरू, विभिन्न रङ्गी चङ्गी रहेको फुलहरूलाई गोडमेल गर्नु पनि ठुलो कुरो है। यो आशा लिएको मैले हो। यसरी संस्कृत भाषाले जति माया गरिन्छ नि हामीले, त्यति नै देशभित्रका भाषा पनि माया गर्नु पर्दछ। अब नेपाली भाषा संस्कृतबाट आएको हुनाले हामी त्यति धेरै माया गरिहालौँ। तर हामीले यो कुरा बुझ्न जरुरी छ कि नेपाली भाषा भनेको अब संस्कृतबाट आएको भाषा त्यति मजाले रहेन। हामीले यो बृहत नेपाली शब्दकोश भन्ने जुन छ, यसबारेमा अलिकति भनौँ। यो प्रज्ञा प्रतिष्ठानले निकालेको बृहत शब्दकोश भनौँ, यसमा चाहिँ अब तपाईले जुनसुकै वर्ड मिनिङ हेर्नुहोस् संस्कृतसँग जोडेको छ जबरजस्ती नि, त्यो संस्कृतबाट आएको भनेर। अब नेपाली भाषा त खस भाषा हो, पश्चिममा बोल्ने भाषा त अहिले नै त स्ट्यान्डर्डाइज त होइन। स्ट्यान्डर्डाइज भाषा त पूर्वमा बोलिने भाषा भनेको त के हो? यहाँ किराँती भाषा, यहाँको आदिवासी जनजाति भाषासँग मिक्स भएर जन्मिसक्यो। अब यसको मदर टङ भनेको सबै हो, न यो खस भाषा हो न यो कुनै भाषा। यो त सबै भाषा कन्ट्याक्टमा आएर एक अर्काको कन्ट्याक्टबाट बरोइङ हुने क्रममा भाषा नै अर्को भइसक्यो। अब यो तपाईँले प्रमाणको रूपमा हेर्नु न, पश्चिममा बोल्ने भाषा बढी नै मात्रामा खस भाषा हो, त्यो अलि ओरिजिनल खस भाषा। यता पूर्व आएर त खस भाषाले त आफ्नो आइडेन्टिटी गुमाइसक्यो। यताको भाषा त बेसी मात्रामा नेवारीसँग कन्ट्याक्टमा आयो, इङ्ग्लिससँग कन्ट्याक्टमा आयो, किराँती भाषाहरूसँग कन्ट्याक्टमा आयो, अरू जनजातिको भाषाहरूसँग कन्ट्याक्टमा आयो, विभिन्न भाषासँग कन्ट्याक्टमा आएर त्यसले आफ्नो आइडेन्टिटी गुमायो। अब एटमोलोजी हेर्ने, प्रोटोफर्महरू हेर्ने भने मिल्छ संस्कृतसँग हरेक कुरासँग, तर सबै प्रोटोफर्म संस्कृतसँग मिल्ने होइन। यहाँको आदिवासी जनजाति भाषासँग मिलेर यो भाषा त यसले आफ्नो त आइडेन्टिटी त लस गरिसक्यो। अनि आफ्नो आइडेन्टिटी लस गरिसकेपछि यो भाषा त मेरो हो भनेर कसैले पनि भनिन्न। यो त हाम्रो भाषा हो, नेपाली भनेको हाम्रो भाषा हो, हामी सबै नेपालीको भाषा हो। किनभने सबै किसिमका भाषा कन्ट्याक्टमा आएर खिचडी भाषा हो यो भनेको है, खिचडी भाषा हो यो। अहिले पूर्वमा बोलिने नेपाली जुन मानक भाषा, कामकाजको भाषा चलिरहेको छ, यो अहिले यो इक्जाम दिँदा पनि हामीले लेख्ने, नेपाली मेजर पढ्दा पनि पढ्ने, अहिले बोलिरहेको हामीले भाषा, यो सबै खिचडी भएर
सबै भाषा मिलेर बनेको भाषा नेपाली हो भनिन्छ। यो हाम्रो भाषा हो यो है। त्यस कारणले पनि त्यो बृहत शब्दकोश भित्र शब्द लेख्ने बेलामा यी कुरालाई ध्यान दिनुपर्छ भन्ने मेरो एउटा सुझाव मात्रै हो। यसमा कुनै पनि अन्यथा नहोस्। जस्तै झ्याल शब्द लेख्दाखेरि यो नेवारीबाट आएको भन्ने भनिन्छ। त्यो झ्यालको एटमोलोजी चाहिँ नेवारी हो, लेख्नुपर्ने हुन्छ। अब यो अरू कुरा हामीले यो परेवा, जलेवा, मलेवा, शङ्खुवा, सवा यी कुराहरू गर्दा पनि संस्कृतसँग जबरजस्ती जोड्छौँ, तर त्यो होइन। तपाईँले किराँती भाषासँग जोड्नुपर्छ। तपाईँले शङ्खुवा भन्दाखेरि त्यो कहाँबाट आयो अनि यो भित्रको विभिन्न कुराहरू छन् नि, ती कुराहरू अध्ययन गर्न जरुरी छ है। ती कुराहरू एकदम जरुरी छ। कुन शब्द कुन भाषाबाट छिर्ने, किनभने नेपाली भाषा भनेको त यो नेपालभित्र बोलिने भाषा कन्ट्याक्टमा आएर खिचडी भइसकेको छ। त्यो खिचडी वर्डहरूको एटमोलोजी चाहिँ एकदम मजाले केलाएर बृहत शब्दकोशमा राख्न जरुरी छ। त्यो एक हो र संस्कृतलाई मात्रै कनी कुथी जबरजस्ती जोड्न मिल्दैन। संस्कृत त मदर हो भन्दैमा, तर नेपालीले आफ्नो आइडेन्टिटी, नेपाली भाषा जुन अहिले बोल्छ यसले आइडेन्टिटी त गुमाइसक्यो भनेपछि किन खोज्नु संस्कृतलाई मात्रै? यो भित्रको आदिवासी जनजातिहरूको किराँती भाषाहरू छन्, जुन अरू भाषाहरू छन्, ती भाषाहरूबाट पसिसक्यो नि। जस्तै चाउमिन भयो, मोमो भयो, टिबेटनबाट यसको एटमोलोजी टिबेटन लेख्नु कि संस्कृत लेख्नु? अब चाउमिन छाउमेनबाट चाउमिन भएर आयो। छाउ भनेको फ्राई, मेन भनेको नुडल्स, फ्राइड नुडल भनेको चाइनिज भाषामा। तर चाइनिजले सिएचलाई चा भन्छ, हामीले सिएचलाई छा भन्छ चाइनिजले भने हामी चा भन्छौँ। चाइनिजको छाउमेन चाहिँ हाम्रो चाउमिन भयो। चाइनिजमा छाओ छाओ भने थर्ड टोन छ, मेन भने फोर्थ टोन छ, तर हाम्रोमा टोन भएन। अनि नेटिभाइज भएर टोन हरायो, च छमा चाहिँ चाउमिन भने हामीले चाउमिन चाउमिन मजाले खाइरहेको छ, चाउमिन मजाले खाइरहेको छ, मोमो, पिज्जा, बर्गर अरे त्यो सबै आगन्तुक वर्ड भइसक्यो। अब यिनीहरू नेपालीमा पस्छ, नेपालीमा पसेपछि संस्कृतसँग जोड्नु। अब जहाँबाट आयो त्यताको लेख्नु पर्यो। सही निर्देशन, सही ज्ञान, सही नलेज दिनुपर्छ। शब्दकोश भनेको सबैले मान्ने शब्दकोश हो भने नेपालभित्र। त्यो कारणले पनि आदिवासी के अरे यो बृहत प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित बृहत नेपाली शब्दकोशभित्र यी कुरालाई ख्याल गरिनुपर्ने हुन्छ। यति मैले लगभग यति कुराहरूलाई मेरो आफ्नो प्रकृतकलामा समावेश गरेको थिएँ र तपाईँहरूलाई आज मैले यति कुरा भन्ने मौका पाएँ, अलिक ठुलो बृहत रूपमा। अनि अलिक खुसी लाग्यो। यो अब सबै किराँती आदिवासी जनजातिहरूको कान गर्न पुग्न जरुरी छ र यो बुझ्न जरुरी छ। सबैभन्दा ठुलो बुझ्न जरुरी भनेको के हो भने नेपाली भाषालाई अर्काको भाषा पनि नसम्झिनुहोस्, किनभने यो खिचडी भाषा भइसक्यो। सबै भाषा मिलेर बनेको भाषा हो यो नेपाली, त्यसैले हाम्रो भाषा हो, हाम्रो भाषा भन्नुहोस्। त्यस प्लस मातृभाषा भन्ने छ एउटा। मातृभाषा चाहिँ अब मातृभाषामा शिक्षा स्कुलमा पढाउनुपर्छ भनेर जोड गर्नु एकदम राम्रो कुरो हो, यो राम्रो कुरो हो। तर त्यो नै सर्वस्व चाहिँ होइन है। त्यो चाहिँ त्यो सिक्किम विश्वविद्यालयका उपकुलपति, सबैभन्दा कान्छो उपकुलपति त्यो उहाँ चाहिँ। अनि उहाँले भन्नुभयो जस्तै डिग्री उपलब्धि गरेपछि 1% ज्ञान हुन्छ भने जस्तै मातृभाषामा शिक्षा चाहिँ स्कुलमा लागेपछि 1% मात्रै हो। 99% बाँकी चाहिँ तपाईँको घरको जिम्मा हुन्छ। हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरो हो। म त्यो तपाईँलाई भन्न चाहन्छु र बुझाउन चाहन्छु र बुझ्न जरुरी छ है। तपाईँहरूले यति बुझिदिनुहोस्, मातृभाषा बचाउनु छ भने तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनुहोस्, मातृभाषामा बोलाउनुहोस्, घरमा मातृभाषामा सबै कुरा बोलाउनुहोस्, सिकाउनुहोस्, अनि मात्रै बच्छ। नभए मातृभाषा मर्छ, सिफ्ट हुन्छ, अनि लास्टमा डेड हुने नै हो। यो स्विच हुन्छ, सिफ्ट हुन्छ, लास्टमा डेड हुने हो। त्यस कारणले पनि तपाईँले चाहिँ मातृभाषा चाहिँ स्कुलमा जोड गर्नुभन्दा पनि घरमा जोड गर्नुहोस् है। स्कुलमा जोड गरेर हुँदैन, स्कुलमा पनि जोड गर्नुपर्छ, यो राम्रो कुरो। तर स्कुलमा जोड गरेपछि त्यसमा पनि 1-2% नलेज हुन्छ त्यहाँबाट पनि। तर त्यहाँ चाहिँ हामी मातृभाषीलाई मात्रै होइन, गैर मातृभाषीलाई पनि फाइदा पुग्छ। स्कुलमा अरूको भाषा पढ्दाखेरि मैले अघि भने नि त्यत्रो प्रमाण दिएँ। डिमेन्सिया जस्तो रोगलाई कन्ट्रोल गर्न पनि त्यसको काम लाग्छ। अनि एक्जिक्युटिभ फङ्सन, अब बाइलिङ्गुअल आउट पर्फर्म्स मोनोलिङ्गुअल भनिसक्यो। बाइलिङ्गुअलले मोनोलिङ्गुअललाई भयो, प्रमाणित भइसकेको कुरो हो। धेरै भाषा बोल्नेले एउटा एकल भाषीलाई त उछिटिदिन्छ। एक्जिक्युटिभ फङ्सन वर्किङ मेमोरीमा त्यो हो। त्यो कारणले पनि यो फाइदा छ भन्न खोजेको हो। मैले यति भने। यति भनिसकेपछि मैले तपाईँहरूले यो अब फेरि म अर्को भिडियोमा तपाईँहरूलाई यस्तै कुराहरू ल्याउने छु। आजलाई यति। यही च्यानललाई सब्सक्राइब गर्न नभुल्नु ल, ताकि यस्तै ज्ञानवर्धक भिडियोहरू ल्याउन पाऊँ। नोटिफिकेसन तपाईँको आउँछ। सब्सक्राइब। बाई।